नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्रेश्वरी। यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ, विभिन्न विषयमा सवाल जवाफ गर्दै आइरहेका छौँ। विभिन्न प्रसङ्ग, विभिन्न सन्दर्भहरूमा हामीले यो कार्यक्रममा विभिन्न सवालहरू उठाउने गर्छौँ र ती सवालहरूको जवाफ खोज्ने प्रयास पनि गर्छौँ। यो कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूलाई स्टुडियोमा आमन्त्रण गरेर विभिन्न विषयमा छलफल गर्ने क्रममा आजको श्रृङ्खलामा अर्का एकजना व्यक्तित्वसँग हामी छलफल र कुराकानी गर्न लागिरहेका छौँ, सवाल जवाफ गर्न लागिरहेका छौँ। खास गरी नेपाली चलचित्र क्षेत्रमा, खास गरी नेपालको चलचित्र क्षेत्रको कुरा गर्दाखेरि विभिन्न मातृभाषाहरूमा पनि चलचित्रहरू बन्ने क्रम जारी छन्। त्यसमा पछिल्लो समयमा मातृभाषामा चलचित्र बनाउने एक किसिमको प्रतिस्पर्धा, एक किसिमको होड पनि चलिराखेको छ र यसका बारेमा धेरै किसिमको चर्चा परिचर्चा भने गरेको छ। खास गरी मातृभाषाको चलचित्रको बजारको कुरा गर्दा अलिक साँगुरो छ र त्यो अनुसारले चलचित्र निर्माण गरिसके पछाडि जुन किसिमको निर्माताहरूले एउटा चलचित्रको बजार पाउन नसकेका कुराहरू पनि छन् र चलचित्रलाई खास गरी दर्शकहरूले कसरी हेरिरहेका छन् भन्ने कुरामा पनि विभिन्न खालका चर्चा परिचर्चा अनि विश्लेषणहरू हुने गरेका छन्। त्यसमा पनि आआफ्नै खालका तर्कहरू पनि रहने गरेका छन् र खास गरेर यही मातृभाषामा बनेका चलचित्रहरूको कुराकानी गर्दाखेरि हामी आजको श्रृङ्खलामा चाहिँ यो मगर चलचित्रहरूको बारेमा कुराकानी गर्न लागिरहेको छ। खास गरी मगर भाषामा बनेका चलचित्रहरू, त्यसमा पनि मगर चलचित्र निर्माण सुरु भएको झन्डै यति बेला चाहिँ 25 वर्षगाँठ, एक हिसाबले भन्दा रजत जयन्ती अथवा रजत वर्ष मनाइरहेको अवस्था छ। यही अवस्थामा आजको श्रृङ्खलामा हामी यो 25 वर्षमा यो चलचित्र निर्माण सुरु भएको, खास गरी मगर चलचित्र निर्माण सुरु भएको 25 वर्षमा प्रवेश गरिरहँदाखेरि अहिलेसम्मको अवस्थालाई कसरी लिन सकिन्छ र मगर चलचित्रको आगामी दिनहरू कस्ता हुनेछन् र कस्तो हुने सम्भावनाहरू छन्, त्यसका विषयमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ। र साँच्चिकै मगर चलचित्रका दर्शकहरूले खोजेको जस्तो चलचित्र आउन सकेको छ कि छैन र अहिलेसम्म आएका चलचित्रहरूको बजारको कुरा गर्दाखेरि र अहिलेसम्म आएका चलचित्रहरूले वास्तविक रूपमा जुन मगरपन भनेर पनि एउटा खालको बेला बेलामा बहसहरू हुने गर्छ, त्यो मगरपन साँच्चिकै आउन सकेका छ कि छैन र साँच्चिकै त्यो मातृभाषामा मातृभाषाको एउटा मर्म त्यहाँनिर आउन सकेका छ कि छैन भन्ने जस्ता विषयमा पनि आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मगर चलचित्रकर्मी सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष तथा चलचित्र निर्देशक र साहित्यकार पनि हुनुहुन्छ मेजन पुन मगर। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर हजुर। अब सुरुमै कुराकानी सुरुवात गर्दाखेरि यो मगर चलचित्रको यहाँहरूले यति बेला रजत मनाइराख्नु भएको छ, रजत वर्ष होइन, यसको इतिहासको कुराबाट सुरुवात गर्नु जस्तो लागिरहेछ। हजुर, मगर चलचित्रलाई हिजोका दिनहरू विगतहरू हेर्दाखेरि चाहिँ र यसको इतिहासको कुरा गर्दाखेरि कसरी सुरु भएको छ? यसमा मगर चलचित्रमा लाग्ने हाम्रा अग्रजहरू विशेष गरेर भावनात्मक रूपमा आफ्नो समाजको कुराहरू, वेशभूषा, भाषाहरूलाई संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ भनेर उहाँहरूको जुन सोचले चाहिँ अब 2050 उहाँहरूले निर्माण सुरु गर्नुभयो र 2051 सालमा प्रदर्शन यता अहिले हामी 25 वसन्तमा हिँडिरहेको अवस्थामा उहाँहरूको सम्झनादेखि लिएर आएर मगर चलचित्रमा मगर चलचित्रको लागि चाहिँ एउटा स्थापना गर्नुभएको उहाँहरूलाई एउटा सम्मान स्वरूप 25 यो वर्षमा चाहिँ हामीले 1 चाहिँ 25 चाहिँ कार्यक्रमहरू यसलाई चाहिँ कुनै पनि कार्यक्रममा चाहिँ त्यो रूपमा राख्ने भन्ने हाम्रो लोगोसहितको त्यो गरेर निर्णय गरेका छौँ र यसमा प्रथम निर्देशक हाम्रो युवराज मास्की राणा मगर हुनुहुन्छ। यसै गरेर यसको कथा संजोग लाफा मगरले लेख्नुभएको थियो। भनेपछि यस चलचित्रमा नायकको रूपमा राज थापा मगर र नायिकाको रूपमा टुगा थापा मगरले उहाँहरूले तनहुँको दुम्सीमा आएर चाहिँ यो चलचित्रको चाहिँ छायाङ्कन पुरा गरेर यो त्यति तत्कालीन अवस्थामा चाहिँ प्रदर्शनकाली
समस्या रहेको कारणले भिएचएस बाट क्यासेट बिक्री गरेर पनि यसको चाहिँ आम्दानीको रूपमा चाहिँ उहाँहरूले लिनुभएको थियो र यसलाई चाहिँ नेपाल टेलिभिजन अन्तर्गत लगभग पश्चिमाञ्चल क्षेत्रमा सुदूरपश्चिमाञ्चल क्षेत्रमा 3 पटकसम्म पनि प्रदर्शन भएको थियो। हजुर, भने पछाडि यो सुरुवातकालीन अवस्थाको बारेमा यहाँले बताउनु भयो, यो इतिहासको कुरा पनि भयो र मगर चलचित्र निर्माण सुरु भएको एउटा 25 वर्षमा यति बेला प्रवेश गरिसकेका छ र यहाँले मगर चलचित्र कर्मी सङ्घबाट खास गरेर 1 वर्षसम्म यसलाई मनाउने भनेर पनि विभिन्न खालको कार्यक्रमहरू तय गर्नुभएको कुरा पनि बताउनु भयो। हजुर, खास चाहिँ कसरी मनाउँदै हुनुहुन्छ, कस्ता कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ? हामीले अस्ति भर्खर पनि यो नयाँ चलचित्र कर्मी मगर चलचित्र कर्मीहरूको लागि चाहिँ यो चलचित्र विकास बोर्डले हामीले चाहिँ वर्षमा चाहिँ केही रकमहरू फन्डिङ गर्ने गर्छ। उक्त रकम मार्फत चाहिँ नयाँहरूलाई चाहिँ एउटा फिल्म मेकिङ सम्बन्धी टोटल फिल्म मेकिङ सम्बन्धमा चाहिँ हामीले प्रशिक्षण कार्यक्रम गरेका थियौँ र यो चाहिँ ओस्कार कलेजको टिचरहरूको सहयोगमै हामीले चाहिँ 4 दिने फिल्म मेकिङ ट्रेनिङ गऱ्यौँ भने अब त्यो प्रशिक्षणबाट चाहिँ सानो चलचित्रहरू निर्माण गर्ने भनेर उहाँहरूले चाहिँ गृह कार्य दिएका थियौँ। त्यो चाहिँ हिजो चाहिँ काठमाडौँमा चाहिँ उहाँ समापन कार्यक्रममा चाहिँ प्रदर्शन गरेर चाहिँ गऱ्यौँ भने हामीले विभिन्न ठाउँमा जिल्ला समितिहरूले गरेको कार्यक्रमहरूमा पनि यो 25 वर्षको लोगो चाहिँ राखेर चाहिँ कार्यक्रम गर्ने भन्ने हाम्रो सोचाइअनुसारको चाहिँ त्यही रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। ए, भनेपछि जिल्लागत रूपमा पनि यहाँहरूको जहाँ जहाँ समितिहरू छन् त्यहाँबाट पनि यसलाई मनाउनको लागि हजुर एक खालको परिपत्र सर्कुलर गर्नुभएको छ। हजुर हजुर, जस्तो यो यसको अलावा तालिम त गर्नुभयो यहाँहरूले, हजुर जिल्ला लेभलमा चाहिँ यहाँहरूको केन्द्रबाट त्यस्तो निर्देशनहरू यस्तो खालको कार्यक्रम गर्दाखेरि हुन्छ भनेर त्यस्तो गर्नु भएको छैन? जिल्लाबाट भन्दा जिल्लाले जुन आवश्यकता महसुस गरेर उहाँहरूले त्यो रूपमा चाहिँ हामीलाई सहयोग गर् माग्नुहुन्छ या अब हामीसँग कुरा हुन्छ त्यही रूपमा चाहिँ जस्तै अब पोखराबाट चाहिँ अभिनय तालिमको लागि चाहिँ उहाँहरूले भन्नुभएको हुनाले हाम्रो केन्द्रबाट अब प्रथम नायक उहाँ चाहिँ नेपाली चलचित्र क्षेत्रमा पनि उहाँको चाहिँ विशेष भूमिका रहेको हुनाले एक्टिङमा चाहिँ त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामीले चाहिँ यहाँ पोखरामा पठाएर 15 दिने एक्टिङ कार्यक्रम गऱ्यौँ भने जिल्लाले आवश्यक महसुस गरेको अवस्थामा चाहिँ हामी त्यही रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो चाहिँ प्रयास रहनेछ। अब भने पछाडि यो 25 वर्षमा प्रवेश गरिरहँदाखेरि मगर चलचित्रको यो अहिलेसम्म बनेका मगर चलचित्रको एउटा समीक्षा गर्ने एउटा सुनौलो अवसर पनि हो भन्ने लाग्छ। हजुर, त्यो हिसाबले चाहिँ के लाग्छ यहाँलाई, साँच्चीकै यो मगर चलचित्रको अहिलेसम्म जति बने नि हजुर ती बनेका चलचित्रहरूले साँच्चीकै एउटा मगर समुदायको मगर भाषा संस्कृतिको त्यो मर्मलाई त्यो कथालाई बोक्न सकेको आउनुहुन्छ कि के छ अहिलेसम्मको समीक्षा गर्दाखेरि? विशेष गरेर त हामी तत्कालीन अवस्थामा चाहिँ भावनात्मक रूपमा नै हामीले चाहिँ निर्माणमा लागेका हौँ कुनै प्रशिक्षण बिना। हामीले हाम्रो समाजको विषयवस्तुहरूलाई चाहिँ पर्दाको रूपमा चाहिँ हामीले ल्याउनुपर्छ भन्ने सोचाइ लिएर यस क्षेत्रमा लाग्यौँ गर्दाखेरि त्यस रूपमा काम भइरहेको हुनाले गर्न जति गर्नुपर्ने थियो त्यो चाहिँ होइन, तर पनि के भन्दाखेरि अब चाहिँ अब फरक तरिकाले हामीले काम गर्नुपर्छ भनेर त्यही रूपमा चाहिँ हामीले चाहिँ के अरे अब प्रशिक्षण कार्यक्रमहरूमादेखि लिएर मगर विषयवस्तु मगर समाजको चाहिँ विविध विषयवस्तुहरू छ त्यो कथामा चाहिँ हामीले चाहिँ चलचित्र निर्माण गर्नुपर्छ र यो चलचित्र भनिसकेपछि हाम्रो आफ्नो कथा हुनुपर्छ हाम्रो आफ्नो व्यथा हुनुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूसँग कुरा भइरहेको हुनाले अब बन्ने चलचित्रहरूमा चाहिँ त्यही रूपमा केही रूपमा पनि आउँछन् होला भन्ने हाम्रो कुरा रह्यो भने विगतमा एउटा इतिहास र बनेको अवस्थामा चाहिँ त्योलाई पनि त्यति उस गर्ने त होइन, तर पनि के भन्दाखेरि समीक्षा नै गर्नुपर्दाखेरि त्यस्तो राम्रो चलचित्रहरू चाहिँ निर्माण भएको छ होइन समाजमा, तर पनि के भन्दाखेरि एउटा त्यो तत्कालीन अवस्थामा सीमित स्रोत साधनले यहाँसम्म आएको चाहिँ त्यो फेरि ठुलो कुरा हो। किन भन्दाखेरि राज्य स्तरबाट चाहिँ कुनै पनि सहयोग नभएको अवस्थामा व्यक्तिले आफ्नै पहल आफ्नै स्रोत साधनले यहाँसम्म ल्याउनु भनेको उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ हामीलाई कम्तीमा यो बाटोसम्म यहाँसम्म ल्याइदिनु भयो यसको लागि उहाँहरूलाई चाहिँ धन्यवाद नै हो र गर्दाखेरि अब चाहिँ हामी चाहिँ के भन्दाखेरि हाम्रो विषयवस्तुमा चाहिँ अलि छनौट गरेर स्क्रिप्टमा अलि वर्क गरेर लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी कार्यक्रमहरूमा गरिरहेको अवस्था चाहिँ छ। हजुर, यो 25 वर्षमा चाहिँ कस्तो भन्दाखेरि यत्रो अब नेपालमा
साँच्चै जनसङ्ख्याको कुरा गर्ने हो भने तेस्रो ठुलो जाति मगर समुदाय होइन, आदिवासी जनजाति समुदायमा चाहिँ अब पहिलो ठुलो समुदाय पर्छ। झन्डै झन्डै 1887 भनेको झन्डै 1900,000 हारारीमा जो 68 सालको जनगणना अनुसार मगर समुदायको जनसङ्ख्या छ। यो हिसाबले 25 वर्षमा जुन अपेक्षित रूपमा जुन सङ्ख्यात्मक हिसाबले पनि होइन जुन सङ्ख्यामा चलचित्र निर्माण हुनुपर्ने थियो, यसो हेर्दाखेरि त बजारका हिसाबले यत्रो 1900,000 मगर भनेपछि त निकै ठुलो बजार हो नि होइन, तर त्यो अनुरूप चाहिँ चलचित्र निर्माण हुन सकेको देखिएन। हजुर, खास कारण चाहिँ के होला यसमा? मगर समाज चाहिँ आफैमा विविधताको समाज छ। अब हामीभित्र चाहिँ 3 प्रकारको भाषा बोलिने, 12, 18 काइके, अब भएन भने पोइके भन्ने भाषा पनि मगरको भाषा भनेर 4 प्रकारको भाषा, अझ भएन भने हामी चाहिँ भाषा नबोल्ने मगरहरू पनि हामी छौँ। भनेपछि हामीभित्र हाम्रो समाजभित्र 5 प्रकारको भाषा बोल नबोल्नेदेखि लिएर काउन्ट गर्ने भने 5 प्रकारको भाषा छ भने, अनि त्यही मध्ये तपाईँको एउटा ठाउँ एउटा खोलाले खोलाको वल्लो छेउ र पल्लो छेउमा पनि त्यो केही सीमित संस्कृतिहरू फरक हुन्छ भने, हामी त पश्चिम पूर्वदेखि पश्चिमसम्म फैलिएको मगर समाजको चाहिँ विविध संस्कार आफैभित्र रहेको हुनाले हामी मगर समाजमा काम गर्दाखेरि यो अलिकति सीमित क्षेत्रमा काम गरिरहेको अवस्था चाहिँ छ। र प्रदर्शनको क्रममा पनि हामी अलि सहरमुखी मात्रै छौँ अहिलेसम्ममा पनि, सहरमुखी सहरको ठाउँहरू हलहरू भएको ठाउँमा चाहिँ प्रदर्शनदेखि लिएर आएर मेकिङमा पनि छौँ। भनेपछि हामी मगरको त्यो गाउँहरूमा गएर चाहिँ प्रदर्शन गर्न सकिरहेको अवस्था चाहिँ छैन, त्यसले कारणले गर्दाखेरि पनि हामी आफैमा पनि अलिकति सीमित भएर बसिरहेको अवस्था छ। त्यो सीमित भनेको फेरि स्रोतले पनि हो, किनभने राज्य सत्ताको कुनै सहयोग बेगर हामी चाहिँ आफ्नै हिसाबले काम गर्दाखेरि ती चिजहरू आउने कुराहरू हुन् गर्दाखेरि हाम्रो समाज पूर्वदेखि पश्चिमसम्म फैलिएको समाजभित्र सम्ममा पनि हामी पुग्न सकिरहेको अवस्था चाहिँ छैन। त्यसको कारणले हामी चाहिँ केही लाख मगरहरूमा मात्रै प्रदर्शन गर्न सक्षम छौँ। गर्दाखेरि मगरहरू अब सहर मात्रै नभएर तपाईँको विभिन्न पहाडी एरियाहरूमा नि बसेको हुनाले ती एरियाहरूमा चाहिँ हामी गएर चाहिँ प्रदर्शन गर्ने सक्ने अवस्था चाहिँ छैन। त्यसको कारणले हाम्रो यसले गर्दाखेरि हाम्रो चलचित्र मेकिङमा पनि फरक परेको चाहिँ हो। यसमा हामीभित्र आफ्नै विविध संस्कार संस्कृति छ, तर संस्कार संस्कृति विविधता भए तापनि हामीभित्र फेरि ती चिजहरू अब तपाईँको पहिले पाइलै पछि कथाहरू छन्, ती कथाहरूलाई बुझ्न फेरि हामीले आफूले पनि सक्षम रहनुपर्छ, त्यो क्रममा चाहिँ हामी छौँ। हजुर, खास गरी यहाँले भन्न खोजेको जस्तो बजारको समस्या हो कि अथवा चलचित्र निर्माण गर्ने त्यो खालको जनशक्ति नभएर हो के हो खास? जनशक्ति अभाव पनि हो, किन भन्दाखेरि हाम्रो युवा पिँढीहरू लाग्छन् केही रूपमा, तर पछि उसमा यसले चाहिँ तपाईँको चलचित्रले चाहिँ के अरे अब आफ्नो हातखुट्टा जोड्न पनि असक्षम भएको हुनाले उहाँहरू फेरि विदेश गइराख्नु पर्ने हुन्छ। तर के भन्दाखेरि त्यो अभावको कारणले गर्दाखेरि हामी कम छौँ, भन्नाले रोजीरोटीको समस्या पनि समस्या हुने भयो यसले। चलचित्रले नेपाली चलचित्रमा त समस्या छ भने अब जनजातीय चलचित्रमा त त्यो त झन् छैन भने पनि हामीले भावनाले गर्ने हो। भावना गरे गर्दाखेरि यसलाई चाहिँ साइड बिजनेस पनि नभनौँ, साइडको रूपमा चाहिँ काम आफूले आफ्नो मनले काम गर्नुपर्ने हुन्छ। अहिलेसम्म हेर्दा त सोख जस्तो पनि छ, सोख त्यस्तै हो। हामी आफैले पनि अब यसलाई बिजनेसको रूपमा पनि नभइकन कम्तीमा हामीले लगानी गरेको चिज चाहिँ आओस् भन्ने मात्रै हो हाम्रो चाहिँ चाहना चाहिँ त्यो हो। त्यही रूपमा भइरहेको अवस्था छ, यसलाई हामीले उद्योगको रूपमा चाहिँ विस्तार गर्न सकिरहेको अवस्था छैन। हजुर, जस्तो कुरा आयो नि अब एउटा चाहनाको कुरा होला, एउटा चलचित्र बनाइहालौँ न, एउटा मगर फिल्म बनाइहालौँ न भन्ने एउटा सोखको कुरा के हजुर, एउटा त्यो खालको होला। अर्को फेरि होइन, यो हाम्रो कम्तीमा हाम्रो संस्कार संस्कृति अलिक प्रचार गर्नुपर्छ, अरू समुदायमा पुर्याउनुपर्छ, र खास गरेर विश्व समुदायमा हाम्रो संस्कार संस्कृति हाम्रो भाषालाई पुर्याउनुपर्छ है, त्यसको लागि फिल्म बनाउनुपर्छ। सबभन्दा राम्रो प्रभावकारी माध्यम भनेको चाहिँ चलचित्र हो भनेर पनि बनाउने त्यो खालको कस्तो ट्रेन देख्नुहुन्छ अहिलेसम्म यो बनाउने क्रममा चाहिँ? पहिला त सुरु सुरुको अवस्थामा त तपाईँको भावना नै हो, भावनाले चाहिँ उहाँहरूले निर्माण गर्नुभयो, भावनाले हाम्रो चाहिँ कम्तीमा चाहिँ बनाऊँ भनेर यहाँसम्म आउनुभयो। तर के भन्दा अब चाहिँ अब यो मात्रै नभएर अब यो सोख पनि एक हिसाबले त्यो सोखलाई पनि सीमिततामा सीमित गर्नु भएन भन्ने कुरा हो। अब यो त्यो सोखलाई हामीले बिस्तारै व्यापार पो व्यापारतिर पो गर्न सकिन्छ कि उद्योग यसलाई चाहिँ
यो मगर चलचित्रलाई उद्योगको रूपमा स्थापित गर्न पहल गर्न हामी आफै लागेको व्यक्तिहरूले त हो नि. गर्दाखेरि त्यो रूपमा गर्नको लागि त फेरि सक्षम त हामी आफै हुनु पऱ्यो. हामी आफैले चाहिँ विभिन्न फिल्म मेकिङ सम्बन्धी तालिम लिनु पऱ्यो. अब भने चाहिँ हामी चाहिँ तालिमतिर चाहिँ विशेष ध्यान नदिने अनि फेरि अब यसलाई चाहिँ हामी उद्योगको रूपमा जानुपर्छ भन्दाखेरि पनि त कुरो मिलेन. त्यसले गर्दाखेरि व्यक्ति आफै पनि अलिकति आफैलाई सक्षम गराउन अगाडि बढ्नुपर्छ भने त्यो अगाडि बढाएको कारणले गर्दाखेरि यो विषय बिस्तारै रोजीरोटीदेखि लिएर आएर उद्योगको रूपमा पनि स्थापित हुन्छ भन्ने कुरा चाहिँ मान्यता चाहिँ हामी राख्छौँ. यहाँले भने जस्तो तालिम मात्रै नभइकन अहिले त अब अध्ययन गर्ने व्यवस्था पनि छ होइन. एउटा अध्ययनका हिसाबले पनि चलचित्र अध्ययन गरेर कम्तीमा यो क्षेत्रमा प्रवेश गर्दाखेरि गुणस्तरीय चलचित्र बने त्यो खालको र दर्शकहरूले चाहेको जस्तो दर्शकहरूले खोजेको जस्तो चलचित्र बन्यो भने मात्रै बल्ल हुन्छ. जस्तो यो मातृभाषामा चलचित्र बनाउँदाखेरि एउटा के तर्क पनि हुन्छ भने यो भाषै बुझिँदैन अब के हेर्न जाने भन्ने खालको पनि एउटा छ. अर्को फेरि के छ भने राम्रो र गुणस्तरीय चलचित्र बनायो भने त त्यो भाषाले कहाँ असर गर्छ र जस्तै हामी चिनिया चलचित्रहरू हेर्छौँ होइन भाषा नबुझे पनि त्यो चलचित्रका कतिपय दृश्यहरूबाट पनि कति कथाहरू बुझिराखेका हुन्छ. अहिले फेरि त्यो अरू अरू भाषामा डबिङ गर्ने कुरा त छँदैछ होइन. राम्रो कथा राम्रो विषयवस्तु र राम्रो प्रस्तुति छ भने राम्रो चलचित्र बनेको छ भने त त्यो मातृभाषामा मगर भाषामा भए पनि नबुझ्ने मान्छेहरूलाई पनि त एक खालको त्यसले प्रभाव पार्न सक्छ भन्ने तर्क पनि छ फेरि होइन. के लाग्छ यो कुरामा चाहिँ? अब म आफै पनि म्याग्दीको क्षेत्रको अब म पुर्खाहरू भाषा नबोल्ने हिसाबमा म आफै पनि भाषाविहीन को अवस्थामा रहेँ. मगर समाजमा हिँड्ने क्रममा साथीहरूसँग संस्थागत रूपमा लाग्ने क्रममा काम गर्ने क्रममा चाहिँ उहाँहरू मार्फत चाहिँ मैले बाह्र मगरातको चाहिँ सिकेँ भनौँ न. उहाँहरूसँग हिँड्ने क्रममा उहाँहरूले बोलेको म चाहिँ प्राय बुझ्छु र यो बुझाएको क्रमले गर्दाखेरि म आफै पनि पहिला चाहिँ म धौलागिरी क्षेत्रको दुईवटा फिल्म बनाएँ भनेपछि पछिल्लो क्रममा मैले भाषागत रूपमा आफू भाषा नबोल्ने त्यो पीडालाई पीडाको हुँदाहुँदै पनि म आफैले चाहिँ कम्तीमा एउटा भाषाको फिल्ममा भाषाको भाषा चाहिँ रहनुपर्छ भन्ने मान्यता लिएर बाह्र मगरातमा मैले रैया र यो अहिले ट्याङ्चला निर्माण गरेँ. भनिसके पछाडि हामी आफैले तपाईँले कोरियाको कोरियन फिल्महरूको कुरा गर्नुभयो हामी क्याप्सन हेरेर पनि फिल्म हेर्छौँ तर फेरि यस क्षेत्रमा लागेको हामीहरू जो साथीहरू छौँ उहाँहरूमा चाहिँ अलिकति त्यो अभ्यास नभएको कारणले गर्दाखेरि एउटा फिल्म तिनचोटि हेर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ. अब स्थानीय रूपमा जाँदाखेरि त भाषा बोल्ने ठाउँमा गएर हामीले रैया प्रदर्शन गर्दाखेरि सबै भाषामा बनाएको हुन्छ भन्ने कुराहरू गर्नुभयो किनभने रैयामा तपाईँको 40-60 जस्तो चाहिँ 60 भाषा 40 नेपालीमा थियो. गर्दाखेरि सबै भाषामा बनाउनुपर्छ पनि भन्नुभयो उहाँहरूले. कतै जाँदाखेरि भाषा नबुझेको भन्नु पनि भन्नुभयो तर के भन्दाखेरि हाम्रो आफ्नो चिजहरू ल्याउनको लागि त भाषा चाहिँ महत्त्वपूर्ण कुरा रह्यो. त्यही गर्दाखेरि त्यो भाषाको लागि चाहिँ हामीले चाहिँ कम्तीमा हाम्रो फिल्म बनाउनु पर्छ र तपाईँले जुन भन्नुभयो भाषामा फिल्म बनाइसके पछाडि हाम्रो समाज मात्रै होइन यसलाई चाहिँ हामी गर्न सकियो भने अन्तर्राष्ट्रिय रूपमा पनि लैजान सकिन्छ भन्ने मान्यता चाहिँ राखेको राख्छु र यो अहिले मैले निर्माण गरेको ट्याङ्क चालकलाई मैले अब चाहिँ फेस्टिभलदेखि लिएर आएर फिल्म हलहरूमा पनि रेगुलर प्रदर्शनको रूपमा चाहिँ मैले प्रयास गरिरहेको अवस्था चाहिँ छ. अब हेरौँ कतिसम्म सफल भइन्छ. हजुर अबका दिनमा चाहिँ यो मगध चलचित्र व्यावसायिक बन्ने कुरामा होइन अघि कुरा आइहाल्यो दुईवटा खालको ट्रेन्ड एउटा सोखको कुरा अर्को चाहिँ केही गर्नुपर्छ भाषा संस्कृति संरक्षणको लागि बनाउनुपर्छ भन्ने हिसाबले बनाउने कुरा. अब व्यवसायिक हिसाबले चल्छ र यसबाट कम्ती दुई चार पैसा चाहिँ कमाऊ नाफा गरौँ भन्ने खालको दिन चाहिँ कहिले आउला? हामीले अलिकति होमवर्क गरेर प्रयास गर्यो भने र अब यो फेस्टिभलहरूदेखि लिएर आएर तपाईँको मगर समाज चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि संस्थागत रूपमा गठन भइसकेको अवस्थामा हामीले अलिकति वर्क गरेर राम्रो मगर फिल्म बनाउने हो भने नेपालमा पनि तपाईँको 68 जिल्लामा चाहिँ नेपाल मगर सङ्घ स्थापना छ. भनेपछि नेपालभित्रमा पनि हामीले 30 जिल्लामा मात्रै प्रदर्शन गर्ने त्यो खालको एउटा वातावरण बन्यो भने देखि लिएर आएर तपाईँको अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मगर सङ्घ संस्थाहरूमा पनि हाम्रो चाहिँ प्रदर्शनको पहल भयो भने हामी चाहिँ हाम्रो त्यो एउटा त्यही जनसङ्ख्याको कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यो रूपमा चाहिँ हामी तत्कालै त नभनौँ एक दुई वर्ष त तपाईँ लाग्छ नै त्यसलाई चाहिँ हामीले समन्वय गर्नेदेखि लिएर आएर नेपाल मगर सङ्घले पनि यो
आफ्नो 11 औं बुदामा चाहिँ मगर चलचित्र बारेमा चाहिँ उहाँहरूले अब संस्थागत पास गरिदिनु भएको छ। त्यसले गर्दाखेरि त्यो रूपमा मात्रै भए पनि मगर सङ्घको निर्णयअनुसार मगर समुदायको भाषा संस्कार र संस्कृति वेशभूषा र इतिहासको जगेर्ना गर्ने गरी निर्माण हुने चलचित्रहरूलाई मगर चलचित्र भनिने र मगर चलचित्र निर्माण र वितरण भन्दा अगावै कथाको सेन्सर र छायाङ्कन पश्चात सेन्सर गर्ने जिम्मा नेपाल मगर सङ्घको प्रतिनिधि र चलचित्र कर्मी सङ्घको प्रतिनिधिलाई दिई वितरण गर्ने गरी निर्णय गरिएको छ। यही बुदा अन्तर्गत हामी गर्न सकियो भने पनि हाम्रो चलचित्र चाहिँ अन्तर्राष्ट्रिय रूपमा देखि लिएर आएर व्यावसायिक रूपमा पनि हाम्रो चलचित्र चाहिँ सफल हुन्छ भन्ने हाम्रो मान्यता रहेको हुनाले काम गरिरहेका छौँ। हामी अलि सीमित व्यक्तिहरू छौँ, त्यसले गर्दा यस रूपमा काम गर्न अलि सकिरहेको अवस्था होइन। तर एक दुई वर्षमा चाहिँ यो एउटा ट्रेन्ड बस्यो भने फेरि मगर चलचित्रलाई माथि आउनको लागि चाहिँ एकदम कसैले छेक्न सक्दैन। हजुर, अब अलिकति प्रसङ्ग बदल, यहाँले अघि पनि भन्नुभयो भने त यो ट्याङ चलाक भनेर यहाँले चाहिँ नयाँ चलचित्र निर्माण गर्नुभएको छ। हजुर, यो मगर भाषाको चलचित्र, छोटो चलचित्र क्यारे, यो चलचित्र चाहिँ खास कस्तो खालको चलचित्र हो? यो ट्याङ चलाक भन्ना भनेपछि उज्यालो उन्मुख, उज्यालोतर्फ हो। यसमा चाहिँ हामीले विशेष गरी अहिले चाहिँ अब मगर समाजभित्रको आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षालाई चाहिँ समेट्ने गरेर चाहिँ हामीले चलचित्र निर्माण गर्ने प्रयास गरेका छौँ। र चलचित्रले चलचित्रलाई हामीले भारतको आसाममा गएर पनि प्रदर्शन गऱ्यौँ र अब प्रदर्शनको क्रममा छौँ भनेपछि कम्तीमा यो चाहिँ यसले चाहिँ ती चिजहरू सानो सानो रूपमा चाहिँ एउटा उब्जाएको छ, हाम्रो कथाको चाहिँ उब्जाइरहेको छ। र मेन गरेर हाम्रो ठाउँमा सुविधा आउने बेलामा चाहिँ हामी चाहिँ हामीलाई विविध अब होइन राजनीतिक कारणहरूले गर्दा हामीलाई चाहिँ तल झारेर उक्त राम्रो एउटा ठाउँमा अन्य जातिहरूले चाहिँ जग्गा लिइरहेको भूमाफिया मार्फत त्यस प्रकारको कुराहरू उठान गरिएको छ। यसलाई चाहिँ हामी रेगुलर प्रदर्शनको क्रममा चाहिँ हलहरूसँग कुरा गरिरहेको छौँ। ए, कहिले समय हेर्न पाइएला? यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस फागुन 9 गतेदेखि चाहिँ हामी बुटोल क्षेत्रमा, बुटोल भैरवा क्षेत्रमा चाहिँ प्रदर्शन गर्ने भनेर हामी हलसँग कुरा गरिसकेका अवस्था छ। गर्दाखेरि सम्भवतः त्यहाँदेखि चाहिँ हामी त्यो क्षेत्रमा मर्निङ सो 10:30 बजेदेखि चाहिँ रेगुलर सो 1 हप्तासम्म चाहिँ लगाउने भन्ने प्रयासमा हामी होमवर्क गरिरहेको छ। जहाँसम्म लाग्छ बुटोलमा चाहिँ त्यसरी हामी हजुर प्रदर्शन गर्छौँ भनेपछि पोखरा, बुटोल लगायतका क्षेत्रका दर्शकहरूले नियमित रूपमा हलमै हेर्न पाउँछ। बुटोलमा तेउसुमा काम भइरहेको छ किनभने त्यहाँ चाहिँ अब तेउसुमा चाहिँ हाम्रो बुटोललाई, बुटोल भन्दा रूपन्देहीलाई चाहिँ मगर चलचित्र कर्मी सङ्घ जिल्ला समितिले चाहिँ मगरको चलचित्रको राजधानी बनाउने भनेर उहाँहरूले निरन्तर प्रयास गरिराख्नु भएको छ। त्यस रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रदर्शन गर्न सकियो भने त्यो चाहिँ भनेर उहाँहरूले पहल गरेको कारणले हलमा लाग्ने अवस्था त देखिन्छ भने अन्य ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यो ठाउँको चाहिँ प्रदर्शनको हिसाबमा कसरी हुन्छ त्यो रूपमा गर्दाखेरि अब जस्तै पोखरामा चाहिँ हामीले प्रयास चाहिँ गर्नेछौँ। अब यहाँको समाजले पनि सरकारवाला भनिन्छ, सरकारवालाहरूले के रूपमा लिइदिन्छन् होइन, त्यो रूपमा चाहिँ उहाँहरूले आएर अब त्यही रूपमा त्यही 350-350 नै पर्ला होइन रुपियाँमा चाहिँ टिकट पाउला। तर उहाँहरूले त्यो आएर हेरिदिनु भयो भने हाम्रो त्यो सोहरू चाहिँ तपाईँको 7 दिन होइन चल्ने अवस्था निकै छ, तर सरकारवालाले चाहिँ बुझिदिनु पर्ने अवस्था चाहिँ रहन्छ। हजुर, कतिको चाहिँ यो चलचित्र दर्शकले रुचाइदिने अपेक्षा गर्नुभएको छ? होइन, मैले त मेरो हरेक फिल्महरू मैले चाहिँ गृह कार्य गरेर पहिलोभन्दा दोस्रो राम्रो, दोस्रोभन्दा तेस्रो राम्रो गर्दै मैले चाहिँ त्यो रूपमा चाहिँ बनाइरहेको हुँदा यसकोबाट पनि मैले चाहिँ एकदम आशा चाहिँ गरेको छु र त्यो रूपमा चाहिँ प्रदर्शनको क्रममा अब कसरी हुन्छ तर के भन्दाखेरि मैले राम्रो बनाउने प्रयास चाहिँ गरेको छु। हजुर, अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेन गरेर भाषा जातीय चलचित्रहरूदेखि लिएर आएर यो जातीय चलचित्रको चलचित्र कथा विषयवस्तुहरू पनि नेपालको कथा विषय कथा नै हो। गर्दाखेरि भाषा बोल्ने साथीहरू या मगर समाजले चाहिँ मगर चलचित्रलाई चाहिँ लागेको ठाउँमा हेरिदिनु भयो भने पनि हामी तेस्रो ठुलो जनसङ्ख्याको कारणले गर्दाखेरि पनि र अब मगर सङ्घ जिल्ला समिति चाहिँ 68
ठाउँमा गठन भइसकेको अवस्थामा हाम्रो जिल्ला समितिले मात्रै प्रदर्शन गर्ने पहल गरिदिनु भयो भने पनि हामी चाहिँ यो चलचित्रमा चाहिँ सक्षम रहन्छौँ, हाम्रो आफ्नो चिजहरू चाहिँ ल्याउने प्रयासमा चाहिँ त्यो एउटा भावना सहयोगात्मक रूपमा उहाँहरूबाट पहल हुनेछ, उहाँहरूले चाहिँ विशेष गरेर यो चलचित्रलाई माया गरिदिनु भयो भने हामी चाहिँ हाम्रो त्यो जुन रूपमा भावनात्मक रूपमा नभइकन अझ अगाडि उद्योगको रूपमा चाहिँ स्थापित गर्न सक्षम हुनेछौँ भन्ने कुरा चाहिँ गर्न चाहन्छु, उहाँहरूले माया गरिदिनु पऱ्यो जातीय चलचित्रलाई। हजुर हस्, धन्यवाद चाहिँ यहाँलाई स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विषयमा आफ्ना कुराहरू आफ्ना विभिन्न जानकारीहरू राखिदिनु भयो। खास गरेर मगर चलचित्रकर्मीले यति बेला रजत वर्ष मनाइराखेका छ, यो सन्दर्भमा मगर चलचित्रको विगतदेखि वर्तमानसम्मको अवस्थाका बारेमा पनि धेरै महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो मेजन कुल मगर, मगर चलचित्र कर्मी सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी मगर चलचित्र निर्देशक साहित्यकार पनि हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर मगर चलचित्र कर्मी सङ्घ नेपालले यति बेला मगर चलचित्र निर्माणको 25औँ वर्षगाँठ अर्थात् रजत वर्ष मनाइराखेको छ र विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिराखेको छ। यसै सन्दर्भमा आजको श्रृङ्खलामा हामीले उहाँसँग मगर चलचित्रको विगत, मगर चलचित्रको इतिहासका बारेमा र अहिलेसम्मको अवस्था के छ, मगर चलचित्रको बजार र यसका विषयवस्तु कथाहरूका बारेमा आजको श्रृङ्खलामा कुराकानी गर्ने प्रयास गऱ्यौँ, सवाल जवाब गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानीका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट पनि एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फिवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।